Realme ले Realme 8 र Realme 8 Pro लाई चाहिँ फाइनली इन्डियन बजारमा लन्च गरिसकेको छ। यसको लिक्स र रुमरहरुको फिचर स्पेसिफिकेसनलाई हेर्दा चाहिँ Redmi Note 10 सिरिजसँग टक्कर गर्छ भन्ने कुराहरु थियो, फाइनली लन्च भइसकेको छ। यसको फिचर स्पेसिफिकेसनलाई हेर्दा चाहिँ मलाई Redmi Note 10 सिरिजसँग टक्कर गर्न सक्छ जस्तो चाहिँ लागिरहेको छैन। धेरै कुराहरुको चाहिँ डाउनग्रेड गरेको छ। Realme 7 भन्दा पनि Realme 8 सिरिजमा चाहिँ धेरै कुरा मिस देख्न मिलेको छ र आज पनि Realme 8 र 8 Pro को बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हजुरहरुका लागि यो फोन कतिको राम्रो रहेको छ। आज यसैको बारेमा डिस्कस गर्ने छु। भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ भिडियोलाई लाइक गर्नु होला र तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। Realme 8 र Realme 8 Pro को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.4 इन्चको फुल HD प्लस सुपर एमोलेड डिस्प्ले देख्न सकिन्छ, जसमा 60 हर्ट्जको रिफ्रेश रेट देख्न सकिन्छ, जो भने मलाई कति पनि चित्त बुझेन। किनभने यो प्राइस सेगमेन्टमा चाहिँ हामीले 120 हर्ट्जको हाई रिफ्रेश रेट भएका स्मार्टफोनहरु पनि देख्न मिलिसकेका छन्। र ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने कम्पनीले डिजाइन डिस्प्लेले भन्दा पनि आफ्नो ब्रान्डिङलाई फोकस गरेर चाहिँ लन्च गरेको छ जस्तो चाहिँ मलाई फिल भएको छ। आफ्नो ब्रान्डिङ चाहिँ एकदम ठूलो अक्षरमा चाहिँ देखाइएको छ र डिजाइनमा त्यति फोकस गरेको छैन। यदि त्यसलाई हटाइदिएको, आफ्नो ब्रान्डिङलाई हटाएको भए चाहिँ डिजाइन एकदमै प्रिमियर देख्न सकिन्थ्यो, तर क्यामेराको डिजाइनले गर्दा चाहिँ अलिकति इम्प्रेसिभ डिजाइन चाहिँ देख्न मिलेको छ। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने Android 11 देख्न सकिन्छ दुईटैमा, जो Realme को UI 2.1 का साथ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने दुईटामा अलग-अलग प्रोसेसर देख्न सकिन्छ। Realme 8 मा भने MediaTek को Helio G95 चिपसेट प्रोसेसर देख्न सकिन्छ। प्राइसिङलाई हेर्ने हो भने यो प्रोसेसर त ठिकठाक नै मान्नुपर्छ, तर Realme 8 Pro मा भने त्यति खासै राम्रो प्रोसेसर चाहिँ देख्न मिल्दैन। जो Qualcomm को Snapdragon 720G चिपसेट प्रोसेसर देख्न सकिन्छ, यो प्राइसमा चाहिँ हामीले 732G चिपसेट प्रोसेसर देख्न मिलिसकेको छ। त्यो दिएको भए चाहिँ अलिकति बेटर चाहिँ हुन्थ्यो। ओभरअल प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने ठिकठाक चाहिँ मान्नुपर्छ, त्यस्तो राम्रो प्रोसेसर चाहिँ देख्न मिल्दैन। किनभने Redmi Note 10 सिरिज जो यसको कम्पिटिटर थिए तिनीहरुलाई हेर्दा चाहिँ अलिकति डाउनग्रेड चाहिँ रहेको छ र गेमिङ परफर्मेन्स पनि त्यस्तो राम्रो चाहिँ देख्न मिल्दैन, एकदमै मिडियम लेभलको चाहिँ देख्न मिल्छ। क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि 4 वटा क्यामेरा देख्न सकिन्छ। Realme 8 मा पनि Realme 8 Pro मा पनि 4 वटा क्यामेरा देख्न सकिन्छ। Realme 8 को बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि मेन क्यामेरा 64 मेगापिक्सलको देख्न सकिन्छ। सेकेन्ड क्यामेरा 8 मेगापिक्सल अल्ट्रा वाइड सेन्सर देख्न सकिन्छ भने थर्ड र फोर्थ क्यामेरा भने 2 मेगापिक्सल एउटा ब्ल्याक इन व्हाइट सेन्सर र एउटा माइक्रो सेन्सर देख्न सकिन्छ। र Realme 8 Pro को क्यामेराको बारेमा कुरा गर्ने हो भने जो मेन क्यामेरा भने 108 मेगापिक्सलको Samsung को HM2 सेन्सर देख्न सकिन्छ, जो एकदमै इन्ट्रेस्टिङ र कमालको कुरा रहेको छ। र सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न सकिन्छ। थर्ड र फोर्थ क्यामेरा भने सेम 2 मेगापिक्सल एउटा ब्ल्याक इन व्हाइट सेन्सर र एउटा माइक्रो सेन्सर देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो रहेको छ। क्यामेरा क्वालिटी पनि एकदमै राम्रो देख्न सकिन्छ, तर प्राइसिङलाई हेर्ने हो भने अलिकति डाउन चाहिँ जस्तो चाहिँ मलाई फिल भएको छ। तर यसको जुन फिचरहरु हेर्ने हो र यसको क्वालिटीलाई मैले रिसर्च गरेको छु, क्वालिटी हेर्दा चाहिँ एकदमै राम्रो चाहिँ देख्न मिलेको छ। एकदमै क्वालिटीमा एकदमै इम्प्रुभ चाहिँ देख्न मिलेको छ यो भन्दा पहिलाको Realme 7 लाई हेर्दा चाहिँ। अरु फिचरहरुको कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ, 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ। ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ Realme 8 मा 5000 mAh को ब्याट्री देख्न सकिन्छ, 30 वाट को चार्जर, USB टाइप C पोर्ट देख्न सकिन्छ। Realme 8 Pro मा भने हामीले 4500 mAh को ब्याट्री देख्न सकिन्छ, 50 वाट को चार्जर बक्समा देख्न सकिन्छ। तर यहाँनिर चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा भन्ने हो कि के भन्ने हो, जुन यसमा मोबाइलमा भने 50 वाट को चार्जरको सपोर्ट रहेको छ, तर बक्समा भने 65 वाट को चार्जर देख्न मिल्छ। यो भने मैले अलिकति कुरा बुझेन। जहाँसम्म लाग्छ यो भन्दा पहिला Realme 7 मा चाहिँ हामीले 65 वाट को चार्जर देख्न मिलेको छ। तिनी चार्जरहरु बचेको भएर चाहिँ यसमा चिपकाएको जस्तो चाहिँ मलाई फिल भइरहेको छ। किनभने 50 वाट को चार्जरको सपोर्ट रहेको छ, बक्समा 65 वाट को चार्जर देख्न सकिन्छ। यो भने अलिकति अलगै कुरा जस्तो मलाई लाग्यो। र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम र UFS 2.1 को स्टोरेज देख्न सकिन्छ। Realme 8 भने हामीले 3 वटा भेरिएन्टमा देख्न मिलेको छ, जो 4GB + 128GB, 6GB + 128GB र 8GB + 128GB स्टोरेजका साथ चाहिँ देख्न मिलेको छ। Realme 8 Pro भने हामीले दुईवटा भेरिएन्टमा देख्न मिलेको छ, जो 6GB + 128GB र 8GB + 128GB। र Realme 8 को प्राइसिङको बारेमा कुरा गर्ने हो भने जो बेस भेरिएन्ट चाहिँ हामीले 25 देखि 27000 को बीच देखि स्टार्ट हुनेछ भने जो हायर भेरिएन्ट चाहिँ अन्डर 35000 मा चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। र Realme 8 Pro को प्राइसिङको बारेमा कुरा गर्ने
हेर्ने हो भने जो बेस भेरिएन्ट रहेको छ त्यो चाहिँ 30 देखि 32,000 को बीचमा देख्ने सम्भावना रहेको छ भने हायर भेरिएन्ट चाहिँ 35 देखि 36,000 को बीचमा चाहिँ देख्न सकिनेछ। Realme 8 सिरिज को ओभरअल डिजाइन पिक्चर र स्पेसिफिकेसनलाई हेर्ने हो भने र यसको प्राइसिङलाई हेर्ने हो भने चाहिँ मलाई एकदमै ओभर प्राइसमा चाहिँ लन्च भएको जस्तो चाहिँ फिल भयो, किनभने Redmi Note 10 सिरिजसँग चाहिँ टक्कर गर्छ कि भन्ने आशा चाहिँ थियो, तर पनि कम्पनीले त्यति धेरै ध्यान चाहिँ गरेन, त्यति राम्रो फोकस पनि गरेको छैन यो स्मार्टफोनलाई, स्पेशली आफ्नो ब्रान्डिङलाई फोकस गरेको जस्तो चाहिँ मलाई लागिरहेको छ। र हजुरहरुका लागि चाहिँ Realme 8 सिरिज भन्दा चाहिँ Redmi Note 10 सिरिज चाहिँ एकदमै बेटर रहेको छ, किनभने क्यामेराका लागि हेर्दै हुनुहुन्छ भने Realme 8 सिरिज चाहिँ एकदमै राम्रो छ। 8 सिरिज भन्दा पनि Realme 8 Pro चाहिँ अलिकति बेटर रहेको छ। र गेमिङका लागि र ओभरअल परफर्मेन्स भयो, डिजाइन वाइज हेर्ने हो भने र सबै कुरालाई मध्यनजर गर्ने हो भने चाहिँ ओभरअलमा Redmi Note 10 या Note 10 Pro चाहिँ एकदमै राम्रो रहेको छ। र हजुरहरु भने Realme 8 सिरिजलाई लिएर कति एक्साइटेड हुनुहुन्छ र सबैभन्दा राम्रो कुरा चाहिँ यसको के लागेको छ, सबैभन्दा नराम्रो कुरा चाहिँ के लागेको छ त्यो भने कमेन्ट गर्नु होला। र भिडियो मन परे भिडियोलाई लाइक अनि शेयर गर्नु होला। अहिलेसम्म पनि टेक्निकल सन्देश युट्युब च्यानल सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।